नयाँ भिडियो लिएर आइसकेको छ। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला होइन, अनि एकदम सन्चै छु। आज चाहिँ हाम्रो नर्सिङ डे हो। नर्सिङ डेलाई के भन्छ अर्को? हा, नर्सिङ डे नै भन्छ है। हामी जाउँ अब के हुन्छ, कहाँ पुगिसक्यो होला। हामी चाहिँ ढिला भइसक्यो, खाजा खाएर थियो लगाइस अलिक हामी माथि पुगेको छौँ है त कहिले। भगराब तयार होइन त
गाइस है हाम्रो नर्सिङ डे पनि सकिसकेको छ हैन नर्सिङ डे चाहिँ यस्तै गर्छ हाम्रो हैन बजारले एक राउन्ड हैन त्यही भएर जान्छ गाइस हामी अब नेक्स्ट भिडियोमा हेर्नु पर्छ आजको लागि त्यति नै बाइ बाइ